हेलो साथीहरु, वेलकम बैक टू माई न्यू यूट्यूब चैनल। सो गाइज अहिले हामीहरु टक्क हाम्रो गाउँमा सालमा एकचोटी मूल जाग्छ, त्यहाँनेर गएर हामी धारो बनाउने छौं सुरु। र सो हामीले अस्ति नै भर्खर स्टार्ट गरेको हो। त्यहाँ फारफुर पाएको थियो, फेरि पानी सुक्यो र आज बेली पानी पर्यो। पानी परेर चाहिँ आज पानी ठुलो आएको छ। त्यहाँ आज रो जाँदै छौं गएर दामी बनाउने वाला छौं। सो अन्तिमसम्म बन्नु होला, हेरेर हामीलाई साथ दिनु होला। सो हामी जाँदै छौं अहिले। ओके ओके। सो गाइस हामी जाँदै छौं। आउनु ल, अन्तिमसम्म बन्नु होला। लाइक शेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला हजुर गाइस। गाइसहरु यो भिडियो देख्ने मान्छे लाइक गरिदिनु है, धन्यवाद छ। देखिन त यहाँको सिन हेर्नु त यता देखायो त, यता यताबाट देखाइदियो अलि माथितिर त टाढातिर। सो आइज हिँड्दै गर। ओ माय गॉड। सो गाइस हामी अहिले पुगिसकेका छौं, हिँडेर हो। अब पुगिसकेका छौं। सो गाइस फाइनली हामी पुगिसकेका छौं। आउनुहोस् तपाईलाई म देखाउँछु हाम्रो धारो। उता पर देख्नु होला सबले धारो हेर्नुस्। या फाइनली पुग्यौं, हेर्नुस् हाम्रो यो धारो। धारो अहिले बनाउन लागि। सो गाइस देख्न सक्नुहुन्छ यहाँनेर, यो चाहिँ हामीले अस्ति भर्खर अस्ति हामीले बनाएको यो फारफुर पार्यौं। यतातिर देखायो त रोहन त घारीतिर यहाँ हामीले फारफुर पार्यौं अनि हेर्नुस्। सो अब यसलाई चाहिँ रिपेयर गर्नेवाला छौं। अस्ति नै यो हालेका थियौं, पानी सुकिसकेको थियो। सो अहिले हामी फेरि रिपेयर, ठुलो पानी धार चाहिँ ठुलो आयो, त्यही भएर अब यो पाइप यो हाल्नेवाला छौं। सो लास्टसम्म बन्नु होला र हामीलाई भिडियो हाम्रो हेरेर अन्तिममा साथ दिनु होला। ओके। सो गाइस हामी दुईटा चाहिँ मात्र जान लाग्छौं। र साथीहरु यो वर्षमा एकचोटि जाग्छ यो मूल। लो असार साउन भदौसम्म जाग्छ यो मूल। सो यो उसम्म 30 को टाइममा चाहिँ सबले यहाँ पत्ता लिएर आउने गर्छन्। यसो एकछिन देख्न सक्नुहुन्छ यहाँनेर त्यहाँ घारी हामीले फारफुर पाछौँ, घारीबाट मूल आउँछ। ए देख्न सक्नुहुन्छ यहाँनेर मूल मुहान। ए मुहान चाहिँ पानी यहाँनेरबाटै आउँछ। यो हामीले अस्ति फारफुर पारेका थियौँ यहाँनेर। सो हामी 2-3 जना छौँ, अरू चाहिँ खै अहिले पढ्न गएका हुनुहुन्छ साथीहरू। सो गाइस यहाँनेर अहिले हल्का हामी सफा गर्न लाग्छौँ। पानी आउँदै आइरहेछ। साथीहरू तपाईहरु पनि कमेन्ट गर्नु होला, तपाईहरु गाउँतिर पनि पानी आउँछ या आउँदैन, मूल जाग्छ किन यो महिनामा। सो कमेन्ट गर्नु होला। हाम्रो गाउँतिर त आउँछ पानी यस्तो। अब यो 2-3 महिनासम्म चिसो पानी खाने दामी हुन्छ। सो हामी राख्न गइरहेका छौँ यहाँ। सो यहाँनिर बय आउनु भएको छ, बयलाई देखाइदियो त। यहाँनिर बय आउनु भएको छ। अनि सबले पानी खाने हुन्छ। अब बनाइसकेपछि बनाउँदैछौँ, लगभग बन्दैछ। अलि चेप्टो ढुङ्गा हाल बाबु। हजुर अलि यहाँतिर क्या धारा बसाल्यमा चाहिँ अलिक चेप्टो ढुङ्गा हाल कति साह्रो ठुलो थियो। पाइप कहाँ फालेछन्? पाइप खै यही हो भन्नुभयो, पर यही पनि बुबुले बोलाएको दिनुभयो। धारामा त्यहाँ पाइपहरू तान्दै लिँदै ढाक्दै गर्ने रहेछ न। पाइप त ठुलो हो बाबु। पाइप ठुलो हुन्छ कोही। अब पर यो पनि बोलाएर दिनुभयो बुबुले। हल्का बुबुले हल्का पाइपबाट यिनीहरू लुगाउने रहेछन् क्या धारामाथि बनाएको। अलिक घारी उठ्यो त अलिक घारी। पाइप लामो भइदिएर घाइ त हाल्ने हुन्छ क्या। मैले ल्याउँदा पढ सानो भएको भइसक्यो। कानु भाइ यता हेर्दै क्या 2 वर्षसम्म ठुला पाइप गाडी ल्याइकन हाल्यो त कता लुगाले हाल्ने त्यहाँ चाहिँ ल्याउँदै जान्छ। भयो ल्याऊ। सो यहाँनिर चाहिँ पानी आइसकेको छ उसमा पनि धारोमा। ठुलो पनि आउँछ, पानी
बर्खा मात्र जाग्छ पानी यो साउन महिना असारदेखि स्टार्ट हुन्छ अनि ओइ सानो छोरा त सो गाइस अब यो पानी आउन स्टार्ट भइसक्यो तर हल्का कालो आइरहेको छ अब चाहिँ हल्का पछाडि चाहिँ सुँगिन्छ पानी आएकै ए काली चाहिँ हाम फाल्नु भएको छ लाइक शेयर गरौँ गरि सो गाइस यहाँनिर चाहिँ रेडी भइसकेको छ अब हामी तल उल्लिन्छौँ उल्लिन लाग्छ छ या सो साथीहरू देख्नुहोस् पानी यहाँ आइसकेको छ यति मात्र होइन हाम्रो धेरै ठुलो पानी आउँछ र अहिले यति नै हो फेरि अर्को नेक्स्ट टाइम पानी ठुलो पऱ्यो भने चाहिँ पानी ठुलो आउँछ र अहिले यति नै हो देख्न सक्नुहुन्छ यो चाहिँ हामी पुरा देखाउने हुन्थ्यो भिडियो तर यो अस्ति 2-3 दिन अगाडि नै हामीले यहाँ बनाएको अनि पानी सानो थियो त्यही भएर सुकिसक्यो र अहिले बेली पानी पऱ्यो ठुलो र अहिले आएको छ ठुलो पानी त्यही भएर पाइप साइप लिएर हाल्यौँ पहिला चाहिँ त्यो हामीले यो पानी सानो थियो त्यही भएर चाहिँ हामीले केराको बाहिरको बोक्रो हालेका थियौँ र अहिले पानी ठुलो आयो त्यही भएर पाइप लिएर हालिसक्यौँ सो यहाँनिर चाहिँ सबै गाउँलेहरू यता उमो अनि यता सबको पानी लिन चाहिँ यहाँ आउँछन् अब चिसो पानी आउँछ आउनु त सबको घर घरमा धारा छ तैपनि चिसो पानी खानको लागि सब यहाँ आउँछ र चिसको टाइममा चाहिँ यहाँनिर पुरा मेला हुन्छ भेला हुन्छ र पत्रा लिएर आउँछन् यहाँ सबजना सो पानी चिसो छ बहुत यति यो पानी कसरी टेस्ट गर्न मन छ भने प्लिज आउनु होला कहाँदेखि जहाँदेखि भए पनि सिधै जाजरकोट एन्ड रिसाङमा आएर साउने पानी कहाँ छ भन्ने बित्तिकै सिधै आउनु पानी पिनुस् जानुहोस् फाइनली हाम्रो बनेर रेडी भइसक्यो देख्न सक्नुहुन्छ घारी मूलबाट पानी आइरहेको छ र धारो पनि क्या दामी धारो भन्यो ए भाइहरू आएका छन् अब यिनीहरूको नुहाउने या यिनीहरूको चाहिँ सुविधा भयो क्या केटाहरूलाई यसले चाहिँ हल्का फुल्का व्यवस्था गर्दैछ यहाँनिर सो यहाँनिर सबले आएर चाहिँ यहाँनिर डक्क के भन्छन् सबर धुने पनि हुन्छ आएर र सो पहिला चाहिँ त्यहाँनिर हाम्रो ठुलो खाली थियो त्यहाँनिर हामी पहिला नुहाउने गर्ने गर्थ्यौँ बचपनमा तर अहिले चाहिँ पहिरो लरेर चाहिँ ठिक छैन यहाँनिर दृश्य यस्तो छ गाउँको अब स्टार्ट भइसक्यो पानी खाने आउने हाम्रो आन्टी आइसक्नु भयो यहाँ मात्र छ घर आन्टी आइसक्नु भयो आन्टी कस्तो छ पानी मिठो छ नि हर साल खानुहुन्छ नि जहिल्यै हो जहिल्यै त्यही त के महिना सुक्छ आन्टी यो कार्तिक महिना सुक्छ नि 3-4 महिना हुन्छ सो गाइस त ल आजको लागि यति नै भिडियो सो प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु होला मलाई पनि प्लिज सपोर्ट दिनु होला आजको लागि यति भेटौँला अब नेक्स्ट ब्लगमा आजको लागि यति बाई बाई भेटौँला अब नेक्स्ट भिडियोमा आजको लागि यति ओके